खाली नबस्नुस्, डोन्ट सिट आइडल। के गरौँ म? वाट डु आई डु? मलाई यस्तो लाग्दैन। आई डोन्ट थिङ्क सो। बुझ्नुभयो? डिड यु गेट इट? अथवा गट इट? मैले बुझिसकेँ। आई गट इट। म यहाँ पहिलो पटक आएको छु। आई एम हियर फर द फर्स्ट टाइम। तपाईँ कहाँबाट हो? वेयर आर यु फ्रम? म यहाँ भर्खर भर्खर आएको छु। आई हेभ जस्ट कम हियर। अथवा आई जस्ट अराइभ्ड हियर। अथवा आई हेभ जस्ट गट हियर। हामी कहाँ छौँ? वेयर आर वी? हामीलाई थाहा छैन हामी कहाँ छौँ। वी डोन्ट नो वेयर वी आर। तपाईँ किन बुझ्नुहुन्न? वाइ डोन्ट यु अन्डरस्ट्यान्ड? आरामसँग गर्नुहोस्, केही हतार छैन। टेक योर टाइम, देयर इज नो हरी। हतार नगर्नुहोस्, डोन्ट हरी। धेरै समय छ, देयर इज प्लेन्टी अफ टाइम। मलाई हतार नगराउनुहोस्, डोन्ट हरी बी। मबाट जति चाँडै हुन सक्छ म गर्दैछु। आई एम डुइङ एज फास्ट एज आई क्यान। धेरै राम्रो लाग्दैछ। आई फिल मच बेटर। के यो झोला तपाईँको हो? इज दिस ब्याग योर्स? होइन, यो मेरो होइन। नो, इट इज नट माइन। यो उनको हुन सक्छ। इट माइट बी हर्स। यो उसको हुन सक्छ। इट माइट बी हिज। उसलाई यहाँ लिएर आऊ। गेट द्याट हियर। तर जसरी भए पनि म व्यवस्थापन गर्नेछु। बट आई विल म्यानेज सम हाउ। भोलि राति के गर्दै हुनुहुन्छ? वाट आर यु डुइङ टुमारो टुनाइट? कति समय लाग्नेछ? वाट टाइम इट विल टेक? भोलि बिहानसम्मको समय लाग्नेछ। इट्स गोइङ टु टेक अन्टिल टुमारो मर्निङ। सडकमा धेरै कम जाम थियो। देयर वाज भेरी लिटल ट्राफिक अन द रोड। सब ठिक भइहाल्नेछ। एभ्रिथिङ विल बी अलराइट। मलाई एक्लै छोडिदिनुहोस्। लिभ मी अलोन। म यो कहिल्यै भुल्ने छैन। आई विल नेभर फर्गेट दिस। यति ढिलो कसरी भयो? वाट टुक यु सो लङ? के म राम्री देखिन्छु? डु आई लुक गुड? तपाईँ कहाँ बस्नुहुन्छ? वेयर डु यु लिभ? बस यही नजिकै, जस्ट अराउन्ड हियर अथवा जस्ट नियर बाई। के म तपाईँको नाम जान्न सक्छु? मे आई नो योर नेम? तपाईँको नाम के हो? वाट इज योर नेम? म दोधारमा छु। आई एम इन अ डिलेमा। आज तपाईँ किन ढिलो हुनुभयो? वाइ आर यु सो लेट टुडे? ऊ मेरो अगाडि टिक्न सक्दैन। ही कान्ट स्ट्यान्ड अगेन्स्ट मी। म तपाईँलाई कसरी सम्झाउँ? हाउ डु आई मेक यु अन्डरस्ट्यान्ड? मलाई घर जानु छ। आई हेभ टु गो होम। धेरै बेर भइसक्यो। इट्स टु लेट। मसँग आउनुहोस्। कम विथ मी। म तपाईँलाई छोडिदिनेछु। आई विल ड्रप यु। पागल नबन्नुहोस्। डोन्ट बी म्याड। जिद्दी नगर्नुहोस्। डोन्ट बी स्टबर्न। यो मुस्किल छ। इट्स डिफिकल्ट। ढोकामा को छ? हु इज एट द डोर? मेरो भोक मरिसक्यो। आई हेभ लस्ट माई एपिटाइट। यो तपाईँले गर्नुभयो। यु डिड इट अथवा यु डिड दिस। टिभी चलिरहेको छ। टिभी इज अन। मुख नबनाउनुहोस्। डोन्ट मेक फेसेस। बदमासी गर्न बन्द गर। स्टप बिङ नटी। उहाँ के गर्दै हुनुहुन्थ्यो? वाट वाज ही डुइङ? उसले मलाई भन्यो ऊ के गर्दै थियो। ही आस्क्ड मी वाट ही वाज डुइङ। मलाई यसबारेमा कुरा गर्नु छैन। आई डोन्ट वान्ट टु टक अबाउट इट। मलाई धेरै आउँदैन। आई डोन्ट नो मच। म यसको बारेमा धेरै जान्दैन। आई डोन्ट नो मच अबाउट दिस। सबैको आफ्नो जिन्दगी हुन्छ। एभ्री वान ह्याज देयर पर्सनल लाइभ्स। तिमी आफ्नो काम गर। तिमी आफ्नो काम गर। अटेन्ड टु योर वर्क। अटेन्ड टु योर वर्क। तिमी आफ्नो काम गर। उनलाई स्टेसनमा छोडेर आऊ। सी हिम अफ एट द स्टेसन। उनलाई स्टेसनमा छोडेर आऊ। सी हिम अफ एट द स्टेसन। साँचो बोल्नु, झुठो नबोल्नु। साँचो बोल्नु, झुठो नबोल्नु। स्पिक द ट्रुथ, डोन्ट लाई। साँचो बोल्नु, झुठो नबोल्नु। स्पिक द ट्रुथ, डोन्ट लाई। यो कोट लगाएर हेर। यो कोट लगाएर हेर।
Try this coat on. यो कोट लगाएर हेर. मन लगाएर काम गर. मन लगाएर काम गर. Work wholeheartedly. Work wholeheartedly. मन लगाएर काम गर. मदिरा सेवनबाट बच्नु. मदिरा सेवनबाट बच्नु. Keep away from drinking. Keep away from drinking. मदिरा सेवनबाट बच्नु. मेरो लागि एक गिलास पानी लिएर आऊ. मेरो लागि एक गिलास पानी लिएर आऊ. Fetch me a glass of fresh water. मेरो लागि एक गिलास पानी लिएर आऊ. Fetch me a glass of fresh water. नम्रताका साथ कुरा गर. नरम भएर कुरा गर. Talk politely. नरम भएर कुरा गर. Talk politely. Be polite पनि हुन्छ है त. हिसाब किताब जाँच गर. हिसाब किताब जाँच गर. Check the accounts. हिसाब किताब जाँच गर. Check the accounts. तातो चिया बिस्तारै बिस्तारै खानुस्. तातो चिया बिस्तारै खानुस्. Sip the hot tea slowly. चिया बिस्तारै खाऊ. Sip the hot tea slowly. यहाँ गाडी पार्किङ गर्न मनाही छ. यहाँ गाडी पार्किङ गर्न मनाही छ. Parking is not allowed here. Parking is not allowed here. यहाँ पार्किङ गर्न मनाही छ. सुन्तला निचोड. 2 सुन्तला निचोड. Squeeze 2 oranges. Squeeze 2 oranges. 2 सुन्तला निचोड. देब्रेपट्टिबाट हिँड. देब्रेपट्टिबाट हिँड. Keep to the left. To the left. देब्रेपट्टिबाट हिँड. मलाई बिहान जगाइदिनु. मलाई बिहान जगाइदिनु. Wake me up early in the morning. Wake me up early in the morning. मलाई बिहान जगाइदिनु. आफूलाई सुधार. आफूलाई सुधार. Mend your ways. Mend your ways. आफूलाई सुधार. पर्दा उठाइदेऊ. Draw the curtain. पर्दा उठाइदेऊ. Draw the curtain. पर्दा उठाइदेऊ. उनलाई सहर घुमाइदेऊ. Take him round the city. उनलाई सहर घुमाइदेऊ. Take him round the city. पाहुनालाई भित्र लिएर आऊ. पाहुनालाई भित्र लिएर आऊ. Bring the guest in. Bring the guest in. पाहुनालाई भित्र लिएर आऊ. सबैसँग नरम भएर बोल. सबैसँग नरम भएर बोल. Be polite to all. अथवा speak politely with everybody पनि हुन्छ है त. यो कुरो मलाई समयमा याद दिलाउनु. यो कुरो मलाई समयमा याद दिलाउनु. Remind me of it at the proper time. यो कुरो मलाई समयमा याद दिलाउनु. मसँग कदम मिलाएर हिँड. मसँग कदम मिलाएर हिँड. Keep peace with me. Keep peace with me. मसँग कदम मिलाएर हिँड. बच्चालाई सुताइदेऊ. बच्चालाई सुताइदेऊ. Put the child to sleep. Put the child to sleep. अथवा put the child to bed पनि हुन्छ है त. भोलि मलाई यो कुरो याद दिलाउनु. भोलि मलाई यो कुरो याद दिलाउनु. Remind me about it tomorrow. Remind me about it tomorrow. भोलि यो कुरो मलाई याद दिलाउनु. सबै बन्दोबस्त मिलाउनु. सबै बन्दोबस्त मिलाउनु. Keep everything ready. Keep everything ready. सबै बन्दोबस्त मिलाउनु. होशियार भएर हिँड. होशियार भएर हिँड. Walk cautiously. Walk cautiously. होशियार भएर हिँड. Walk cautiously. पछि आउनु. पछि आउनु. Come afterwards. Come afterwards. पछि आउनु. मलाई 5 बजे उठाइदिनु. मलाई 5 बजे उठाइदिनु. Wake me up at 5 o'clock. Wake me up at 5 o'clock. मलाई 5 बजे उठाइदिनु. जान्छौ भने तयार भइहाल. जान्छौ भने तयार भइहाल. Get ready if you want to come along. Get ready if you want to come along. जान्छौ भने तयार भइहाल. बाबा. What? त्यसो नभन. त्यसो नभन. Don't say like that. Don't say like that. त्यसो नभन. आफ्नो काम ध्यान लगाएर गर. आफ्नो काम ध्यान लगाएर गर. Be careful about your work. Be careful about your work. आफ्नो काम ध्यान लगाएर गर. आफ्नो काम आफै गर. आफ्नो काम आफै गर. Do your own work. Do your own work. आफ्नो काम आफै गर. अहिले तिमी जाऊ, मेरो काम छ. अहिले तिमी जाऊ, मेरो काम छ. You may go now. I have some work to do. You may
Go now. I have some work to do. अहिले तिमी जाऊ, मेरो काम छ. यो लेख. यो लेख. Note this down. Note this down. यो लेख. झट्टै फर्केर आऊ अथवा छिट्टै फर्केर आऊ. Come back soon. Come back soon. छिट्टै फर्केर. यसको स्वाद कस्तो छ? यसको स्वाद कस्तो छ? How does this taste? यो तितो छ. यो तितो छ. This is bitter. This is bitter. यो तितो छ. यो अमिलो छ. This is sour. यो अमिलो छ. This is sour. अनि यो and this. अनि यो and this. यो मिठो छ अथवा यो गुलियो छ. This is sweet. This is sweet. यो गुलियो छ. के हामी कुरा गर्न सक्छौं? Can we talk? Can we talk? के हामी कुरा गर्न सक्छौं? बस 1 मिनेट. Just 1 minute. बस 1 मिनेट. Just 1 minute. मलाई कुरा गर्न देऊ. Let me talk. मलाई कुरा गर्न देऊ. Let me talk. मलाई दिक्क नपार. मलाई दिक्क पार्न बन्द गर. Stop bothering me. मलाई दिक्क पार्न बन्द गर. Stop bothering me. बाहिर बस. बाहिर बस. Sit outside. बाहिर बस. Sit outside. चुप लागेर बस. Sit quietly. चुप लागेर बस. Sit quietly. तिमी किन एक्लै बसेको? तिमी किन एक्लै बसेको? Why are you sitting alone? Why are you sitting alone? तिमी एक्लै किन बसेको? तिमी आज नुहाएनौ? Haven't you taken a bath today? तिमी आज नुहाएनौ? Haven't you taken a bath today? म अघि नै नुहाइसके. I already took a bath. I already took a bath. म अघि नै नुहाइसके. तर मैले त नुहाएको देखेन. But I didn't see you taking a bath. तर मैले नुहाएको त देखेन. But I didn't see you taking a bath. साँचो भन, नुहायो कि नाइ? Tell me the truth. Did you take a bath or not? साँचो भन, तिमी नुहायो कि नाइ? Tell me the truth. Did you take a bath or not? हजुर हेर्दै हुनुहुन्छ माई इङ्ग्लिस प्र्याक्टिस च्यानल. कृपया यस्तै थप नयाँ भिडियोको लागि तलपट्टि रहेको सब्स्क्राइब बटनमा थिचेर घन्टीलाई बजाउन नभुल्नुहोला है त. धन्यवाद. हो म त नुहाइसके. हो म त नुहाइसके. Yes, I did a bath. म नुहाइसके. I did a bath. पूजा गर्यौ कि गरेनौ? Did you worship or not? पूजा गर्यौ कि गरेनौ? Did you worship or not? हो म पूजा गरिसके. Yes, I did worship. हो म पूजा गरिसके. Yes, I did worship. म सधैँ पूजा गर्छु. I worship every day. म सधैँ पूजा गर्छु. I worship every day. म सधैँ पूजा गर्छु. म एक सानो परिवारमा बस्छु. म एक सानो परिवारमा बस्छु. I live in a nuclear family. I live in a nuclear family. म एक सानो परिवारमा बस्छु. म मेरो आमा बुवाको साथमा बस्छु. I live with my mom and dad. म मेरो बुबा आमाको साथमा बस्छु. I live with my mom and dad. तिमी एकदम आफ्नो आमा जस्तै देखिन्छौ. You look just alike your mother. You look just alike your mom. तिमी एकदम आफ्नो आमा जस्तै देखिन्छौ. म धेरै नै आमा जस्तै देखिन्छु. I look a lot like my mom. I look a lot like my mom. म धेरै नै आमा जस्तै देखिन्छु. के तिम्रो कोही बहिनी छ? Did you have any sisters? के तिम्रो कोही बहिनी छ? Did you have any sisters? मेरो कोही भाइ बहिनी छैन. I don't have any brothers or sisters. I don't have any brothers or sisters. मेरो कोही भाइ बहिनी छैन अथवा I don't have any siblings पनि हुन्छ है त. म एक्लै छु. म एक्लै छु. I am an only child. I am an only child. म एक्लै छु. उसको एक दाइ छ. He has an elder brother. He has an elder brother. उसको एक दाइ छ. उसको दुई साना बहिनी छन्. He has two younger sisters. उसको दुई साना बहिनी छन्.
नैतिक गृहकार्य सकाऊ, नैतिक गृहकार्य सकाऊ, नैतिक फिनिश योर होमवर्क, नैतिक फिनिश योर होमवर्क, नैतिक आफ्नो गृहकार्य सकाऊ, आफ्नो खाना सकाऊ, आफ्नो खाना सकाऊ, फिनिश योर फुड, फिनिश योर फुड, आफ्नो खाना सकाऊ, उनलाई बोल्न देऊ, लेट हर स्पिक, उनलाई बोल्न देऊ, लेट हर स्पिक, मैले सुनेन, आई डिडन्ट क्याच द्याट, मैले सुनेन, आई डिडन्ट क्याच द्याट, मैले सुनेन। हजुर हेर्दै हुनुहुन्छ माई इङ्ग्लिस प्र्याक्टिस च्यानल। कृपया यस्तै थप नयाँ भिडियोको लागि तलपट्टि रहेको सब्सक्राइब बटनमा थिचेर घन्टीलाई बजाउन नभुल्नुहोला है त। धन्यवाद। यो चाहिँ तिम्रो हो, दिस वान इज योर्स, दिस वान इज योर्स, यो चाहिँ तिम्रो हो। अब मेरो पालो, नाउ इट्स माई टर्न, अब मेरो पालो, नाउ इट्स माई टर्न, अब मेरो पालो। त्यहाँ जानु बेकार छ, त्यहाँ जानु बेकार छ, इट्स युजलेस टु गो डियर, त्यहाँ जानु बेकार छ, इट्स युजलेस टु गो डियर। केही फाइदा छैन, केही फाइदा छैन, इट्स नो युज, इट्स नो युज, केही फाइदा छैन। कति समय लाग्नेछ, कति समय लाग्नेछ, हाउ लङ विल इट टेक, हाउ लङ विल इट टेक, कति समय लाग्नेछ। के धेरै समय लाग्ला, will it take a lot of time, will it take a lot of time, के धेरै समय लाग्ला। समय बित्न देऊ, समय बित्न देऊ, let the time pass, let the time pass, समय बित्न देऊ। समय धेरै चाँडै बित्छ, समय धेरै चाँडै बित्छ, time passes quickly, time passes quickly, समय धेरै चाँडै बित्छ। नैतिक के तिमी छुट्टी लिँदैछौ, नैतिक आर यु टेकिङ अ डे अफ, नैतिक के तिमी छुट्टी लिँदैछौ, नैतिक आर यु टेकिङ अ डे अफ, हो म 2 दिनको छुट्टी लिँदैछु, हो म 2 दिनको छुट्टी लिँदैछु, यस आई एम टेकिङ 2 days अफ, यस आई एम टेकिङ 2 days अफ,